निर्वाचन विशेष में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन को करीब करीब अंतिम परिणाम आइसक्यो। अब कुनै पनि दलले स्पष्ट बहुमत ल्याएर एकल सरकार बनाउन सक्ने अवस्था छैन र जनताले नै मिलीजुली भएर सरकार को नेतृत्व गर भनेर जिम्मेवारी दिए जस्तो देखिन्छ। अहिलेको यो नतिजाले के संकेत गर्छ? अब देशको अवस्था कस्तो रहन्छ र सँगसँगै समग्र रूपन्देही जिल्ला, समग्र लुम्बिनी प्रदेशमा कांग्रेसको अवस्था कस्तो हो र विशेष गरी रूपन्देही जिल्लामा कांग्रेसले हार बिहोर्न किन पर्यो? यावत सन्दर्भसँग जोडिएर अलि गहिराईमै हामी आज कुराकानी गर्छौँ। आज हामीसँग विशेष गरी नेपाली कांग्रेस महासमितिका सदस्य, यसै गरी वरिष्ठ समाजसेवी रोमणी पाठक हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै ठिक छु। अब यो सरस्वती चुनावी परिणाम अहिले जुन देखियो, यो विषयलाई तपाईँ कसरी लिनुभएको छ? यो जुन खालको मत परिणाम रूपन्देहीमा हेरिरहँदा वा राष्ट्रभरि हेरिरहँदा, खास गरिकन सहरी इलाकाहरूमा मत परिणाम अलि भिन्नै प्रकारको, हामीले हिजो चाहिँ जुन निर्वाचन हुनुभन्दा अगाडि हामीले सोच्यौँ, देख्यौँ, त्यस्तो खालको मत परिणाम आएन। तर पनि सिम्टमहरू देखिया थिए। सिम्टमहरू के देखिया थिए भने, अहिले भइरहेका राजनीतिक दलहरू प्रतिको अविश्वास पटक्कै होइन, अहिले पनि देखिँदैन। अहिले अहिले ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा, एमाले, माओवादी लगायतका दलहरूमा अविश्वास चाहिँ पार्टीभित्र त देखिएन। समानुपातिक मतले पनि त्यो निर्धारण गर्छ। उनीहरूसँग जनता अत्यन्तै बिग्रेको भन्ने भन्न त समीक्षा गर्न मिल्दैन। तर के देखियो भनेदेखि, सधैँ सधैँ 2046 सालको जनआन्दोलनपछि, 2048 सालपछि भन्नु पऱ्यो, खास गरिकन 48 सालपछि सबै उनै चेहरा घुमाइ फिराइ, यताबाट घुमे पनि उही चेहरा, उताबाट घुमे पनि उनै चेहरा राष्ट्रिय राजनीतिमा चाहिँ हाबी भइरहेको सन्दर्भ नेपाली जनतालाई चाहिँ पाच्य थिएन र परिवर्तन चाहिँ आवश्यकता थियो, दृष्टिकोण आवश्यकता थियो। सरकार चाहिँ बनाउने चाहिँ कुरा, कोही प्रधानमन्त्री हुने कुरा, मन्त्री हुने कुरा, मुख्यमन्त्री हुने कुरा र सांसद सदस्य बन्ने कुरा ठुलो कुरा चाहिँ भएन। तर चाहिँ के भनेदेखि, कुनै पनि राजनीतिक दल विशेषका हाम्रा नेताहरूले एउटा दृष्टिकोण के दिन सक्नु भएन नेपाली जनतामा भने, मैले 5 वर्षमा मैले यो नेतृत्व गरिरहँदा मुलुकमा चाहिँ यो खालको शिक्षामा, स्वास्थ्यमा, या सडक यातायातमा, रोजगारीमा, औद्योगिक प्रतिष्ठानहरूमा र नेपाली जनताले चाहेको गरिबी उन्मूलनमा यो कार्यक्रम, यो टार्गेट हामीले चाहिँ मिट गर्छौँ र मिट गर्ने कसरी गर्छौँ भन्ने भाषणमा चाहिँ मिट गर्छौँ त सबैले भन्नुभयो। तर चाहिँ यो तरिकाले चाहिँ हामी जान्छौँ भन्ने कुनै खालको त्यो दृष्टिकोण, सशक्त दृष्टिकोण आएन र पटक पटक निर्वाचनमा यस्ता चाहिँ भाषणमा चाहिँ मुलुकलाई समृद्धि गर्ने, सुखी नेपाली बनाउने जस्ता कुराहरू आए भाषणमा, तर व्यवहारमा चाहिँ सरकारले त्यस्तो गर्न सकेन र पार्टी बिचै कचिङ्गल देखियो, अनि पार्टी अन्तर पार्टी कचिङ्गल देखियो र त्यो कचिङ्गलले गर्दाखेरि सरकार थाई बन्न पनि सकेन, थाई हुन पनि सकेन र विगत निर्वाचनमा झन्डै नेकपा एमाले र माओवादी पार्टी चाहिँ मिलेर बन्दा झन्डै 2/3 प्राप्त गरेका राजनीतिक दलहरू बिचमै 3.5 वर्षमै एक भत्ता भुङ्ग भएर, अनि भइरहेको संसदलाई विघटन गरेर फेरि मध्यावधिमा जाने खालको जुन खालको अवस्था आयो, त्योबाट चाहिँ नेपाली जनता चाहिँ सन्तुष्ट थिएनन् र त्यो सरकारमा भएका मान्छेमा मात्रै होइन, अहिले भइरहेको जुन सरकार छ, त्यो सरकारले चलाएको जुन सरकार छ, त्यो सरकारले जनतालाई अनुभूति दिन पर्थ्यो, त्यो अनुभूति यो सरकारले पनि दिन सकेन र त्यसै कारणले जनताहरू नयाँ परिवर्तन अर्थात् उम्मेदवारीको परिवर्तन, अब त्यो व्यवस्थै परिवर्तन पनि होइन, पार्टीभित्र पार्टीलाई चाहिँ नरुचाएको पनि देखिएन, पार्टीलाई पनि समानुपातिक मत दिएकै देखियो, त्यस कारण चाहिँ यो नेतृत्व चाहिँ फेल भएको भन्ने देखिन्छ। जस्तै अब यही अवस्था रह्यो भने, अब आगामी बन्ने सरकार पनि मिलिजुली नै हो,
यसले पुनः फेरि त्यो मध्यवर्ती तर्फ जाने अथवा कस्तो माहौल सिर्जना गर्ला खास? अब नेपालको संविधान 2072 ले मध्यावधिमा जाने कुराको कल्पनाै गरेको छैन र त्यसै कारणले पनि विगतको सरकारले संसद भंग गरिरहँदा र नयाँ निर्वाचनको लागि अघिल्तिर बढिरहँदा सर्वोच्च अदालतले त्यसलाई खारेज गरिदियो कि भएसम्म हुन सक्ने अवस्थासम्म कुनै पनि अवस्थामा चाहिँ मध्यावधिमा जान हुन्न भनेर अदालतले भनिदियो र अहिलेको सरकार चाहिँ आयो त्यसकारण चाहिँ अबका दिनहरुमा पनि अहिलेको जुन निर्वाचनको परिणाम छ त्यो निर्वाचनको परिणामले कुनै राजनीतिक दललाई ठूलो दल कुनैलाई सेकेन्ड थर्ड फोर्थ फाइभ फिफ्थ यसरी चाहिँ मत प्राप्त गरिरहेको सन्दर्भमा एउटा राजनीतिक दलले अहिले पनि त्यो सरकार एकतर्फी अथवा बहुमतको सरकार बनाउन सक्ने अवस्था छैन र अवस्था छैन भनिसकेपछि अब गठबन्धनबाट जुन विगतमा अहिले गएको निर्वाचनमा सहभागी भए नेपाली काङ्ग्रेस नेकपा माओवादी समाजवादी अनि त्यसपछि तमलोपा म के भन्छ चाहिँ अर्को चाहिँ हाम्रो चित्रबहादुरजीको चाहिँ पार्टी लगायतका चाहिँ पार्टीहरू मिलेर अहिले निर्वाचनमा गएको अवस्था हो र त्यसले पनि स्थायी सरकार स्थिर सरकार र दृष्टिकोण भएको सरकार यसबाट पनि निर्माण भएर मुलुकले चाहिँ समृद्धि प्राप्त गर्न सक्ने सम्भावना छैन त्यसकारण अब नेपाली जनताले के भन्छन् त्यो मतले चाहिँ सबैले राजनीतिक दलहरूले बुझ्न जरुरी छ भने एकपटक मुलुकमा फेरि पनि यदि स्थायी सरकार स्थिर सरकार बनाउने हो भने पाँच वर्षको कार्यक्रम के हो आखिर नेपालको संविधान 2072 ले समाजवादमा पुग्ने समाजवाद चाहिँ यहाँ ल्याउने भन्ने कुरा निर्देशन गरेकै छ र देखिएका नेपाली काङ्ग्रेस नेकपा माओवादी नेकपा एमाले लगायतका दलहरूले पनि समाजवादतर्फ उन्मुख हुने चाहिँ कुरा सबैले आफ्नो कुरा गरिरहेछन् भने पाँच वर्षमा समाजवादतर्फ उन्मुख हुने कार्यक्रमहरू के हुन् ती कार्यक्रमहरू कसरी मिट गर्न सकिन्छ जनताले कसरी अनुभूति गर्न सक्छन् भन्ने कार्यक्रम सहित र अनि कार्यतालिका पनि कार्यक्रम त छँदैछन् कार्यतालिका के हो कसरी त्यसलाई मिट गर्न सकिन्छ र नेपाली जनतालाई त्यो अनुभूति दिलाउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण भएको हुनाले अब मलाई त के लाग्छ भनेदेखि केही राजनीतिक दलहरूलाई ठुला दलहरूलाई बायसनेस गर्ने खालको जुन अवस्था नेकपा एमालेले काङ्ग्रेसलाई बायसनेस गर्ने अनि काङ्ग्रेसले नेकपा एमालेलाई बायस गर्ने अवस्थामा जानुभन्दा ठुला राजनीतिक दलहरू अरू पनि राजनीतिक दलहरू निश्चित पाँच वर्षको चाहिँ लाई स्थायी स्थिर सरकार चाहिँ हामी दिने हामी यसरी दिन्छौँ भनेर एउटा कार्यक्रमका साथ सबै मिलेर सरकार सहमतिको सरकार निर्माण गरेर अघिल्तिर जानुभन्दा राम्रो उपायहरू केही छैन तर आज यो मतपरिणाम आइरहँदाखेरि नेपाली कङ्ग्रेसले जसरी गठबन्धन गरेर चुनावमा गयो नि कङ्ग्रेसको निम्ति घाटा थियो कि फाइदा थियो कि आवश्यकता थियो कि अब के आयो रिजल्ट अब रिजल्ट चाहिँ हुन अब देखियो विगतको निर्वाचनभन्दा भिन्न प्रकारको चाहिँ रिजल्ट चाहिँ आयो त्यो भिन्न रिजल्ट भनेको के हो भने हिजो नेकपा एमाले र नेकपा माओवादी केन्द्र चाहिँ मिलेर बनेको सरकार थियो र त्यो अवस्थामा दुवै वामपन्थी दलहरू मिलेर गइरहँदा नेपाली काङ्ग्रेसलाई प्रत्यक्षतर्फ फुच्चे पार्टीका रूपमा चाहिँ नेपाली काङ्ग्रेस देखियो तर चाहिँ समानुपातिक भोटको चाहिँ अनुमान अहिले आइरहेको समानुपातिक भोटलाई हेर्ने हो भने काङ्ग्रेसको झन्डै 5-6% भोट घटेको छ यो पटक नयाँ राजनीतिक दल खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको जुन मत हो धेरै मत चाहिँ काङ्ग्रेसको र केही मत नेकपा एमालेको पनि गएर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन समानुपातिक मत प्राप्त गरेका छ त्यो मत चाहिँ दुवै पार्टीको मत चाहिँ गएको छ त्यसकारण चाहिँ दुवै पार्टीले गत निर्वाचनमा भन्दा समानुपातिक मत चाहिँ कम प्राप्त गरिरहेका छन् भने अर्कोतर्फ प्रत्यक्षतर्फ नै नयाँ राजनीतिक दल खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी जसले काठमाडौँ सहरी एरिया चितवन अनि त्यसपछि रूपन्देही लगायतका जुन ठाउँहरूबाट उसले निर्वाचन जित्यो अब त्यो जितेको चाहिँ सायद त्यो भोट भनेको अधिकांश भोट
नेपाली कङ्ग्रेसको र थोरै भोट चाहिँ नेकपा एमालेको पनि लिएर उनीहरूले त्यो परिणाम चाहिँ प्राप्त गर्न सके। अब मान्छेहरूमा पनि नेपाली जनतामा पनि नेपाली मतदातामा पनि परिवर्तनको अपेक्षा गरिरहँदा पनि के देखियो भने हामीले त रूपन्देही क्षेत्र नम्बर दुईलाई नै हेर्नुपर्छ। गणेश पौडेल नामका एकजना सानो भाइ जसले यहाँ सामाजिक रूपमा उनको कुनै प्रकारको चाहिँ भूमिका छैन, राजनैतिक रूपमा पनि उनको भूमिका छैन र उनी देखिएका मान्छे पनि होइनन् र एउटा नारामा अघिल्तिर गएर उनले चाहिँ झन्डै अहिले विजय प्राप्त गर्ने नेकपा एमालेका उम्मेदवारको हाराहारीमा चाहिँ मत चाहिँ प्राप्त गरेको देखियो। अब यसरी चाहिँ सो मूल्याङ्कन गर्दा हिजो नेकपा एमालेका उम्मेदवारले यो क्षेत्रमा जति मत प्राप्त गरेका थिए, झन्डै 36-37 हजार चाहिँ भोट उनले प्राप्त गरेका थिए अघिल्लो चुनावमा, सायद मलाई त्यति लाग्छ, र अहिले आएर त्यो मत उहाँले प्राप्त गरेको मत हेर्दा ती मत कहाँ गए, ती मत के भए? अनि गठबन्धनमा पनि अब हिजो स्थानीय निकायका निर्वाचनमा बुटोल नगरपालिकाका वडाहरू अनि त्यसपछि तिलोत्तमा नगरपालिकाका वडाहरू अनि सैनामैना नगरपालिकाका वडाहरूको र लाई चाहिँ हेर्दाखेरि यहाँ चाहिँ मतमा त झन्डै त्यो मत एकै ठाउँमा पार्टीले एलायन्स गर्दैमा पार्टीले गठबन्धन गर्दैमा त्यो भोटलाई चाहिँ तान्न सकेको भए त लगभग चाहिँ 47-48 हजार भोट चाहिँ घरको हुनु पर्थ्यो। तर घरलाई चाहिँ त मान्छेहरूले त भोट त दिए, नेपाली काङ्ग्रेसका मान्छेहरूले भोट दिए, तर चाहिँ धेरै भोट चाहिँ स्वतन्त्रतिरै गयो। घरमा दिने भोट पनि स्वतन्त्रतिर गयो अनि सूर्यमा दिने भोट पनि चाहिँ गणेश पौडेलले प्राप्त गरे। अब त्यहाँ मान्छे चिन्न पनि जरुरी भएन, उनीहरूको प्रचारको आवश्यकता पनि भएन, मात्रै चाहिँ एउटा जुन चितवनमा जुन खालको वातावरण चाहिँ लामिछानेले गरे, अब त्यही लहर त्यही हावाले मुलुकभरि कसैले जित्ने र हार्ने चाहिँ अवस्थामा चाहिँ पुर्याए। जस्तै अब यी ठुला पार्टीहरू जसले अहिले अलिकति बढी मत भनौँ अलिकति बढी सिट जितेको अवस्था छ, यिनीहरू सचिएनन्, सही ढङ्गबाट काम गर्न सकेनन् यो 5 वर्ष भने त पूर्ण रूपमा बढारिने अनुमान गरिएको छ नि, यो के हो सत्यता? बढारिने कुरा त सायदै चाहिँ त्यसरी बढारिने कुरा त अब नयाँ दलले बढार्छन् भन्ने कुरा त होइन, तर के हो भनेदेखि अब सचिन पर्ने कुरा कहाँ देखिन्छ भने जस्तै शेरबहादुरजी प्रधानमन्त्री भइरहने, मैले एउटा मात्रै सिम्बोलिक कुरा मात्रै हो, अरू पनि धेरै नेताहरू हुनुहुन्छ जो रिटायर भएर बस्नुपर्ने अभिभावक हुनुपर्ने नेताहरूले अहिले पनि पदकै लागि आफ्नै बन्नका लागि मुलुकलाई बनाउनका लागि होइन कि आफू बन्नका लागि, अनि अब नेकपा एमालेका चाहिँ अध्यक्षजी केपी ओलीजी पनि फेरि पनि उहाँलाई नै चाहिने अनि उहाँकै इर्दगिर्दका मान्छेलाई चाहिने र अरू पार्टीका पनि लगभग चाहिँ रिटायर भइसकेका दृष्टिकोण दिन नसक्ने नयाँ भिजन दिन नसक्ने मुलुक र अनि संसार कहाँ पुगिसक्यो, विज्ञान र प्रविधि कहाँ पुगिसक्यो, कस्तो योजना चाहिन्छ, कस्तो कार्यक्रम चाहिन्छ, कुन कार्यक्रमका आधारमा अघिल्तिर बढ्न सकिन्छ भन्ने दृष्टिकोण नभएका भाषण मात्रै गरेर अनि त्यसपछि अघिल्तिर बढाउने जुन कल्पना चाहिँ नेताहरूले गर्नुभएको छ, अब तपाईँहरू सुध्रिनुहोस्, अब तपाईँहरू अभिभावक हुनुहोस्, नयाँ पुस्ताका मान्छेलाई नयाँ चाहिँ दृष्टिकोण दिन सक्ने मान्छेलाई उनीहरूलाई कमिटमेन्ट गराउनुहोस्, यो अवस्थामा मुलुकलाई तिमीले पुर्याऊ भनेर भन्नुहोस् र तपाईँहरू अब थकाइ मार्नुहोस्। अब धेरै तपाईँले दिएको सुझाव अनुरूप कि अब बन्ने सरकारमा यस्तै हामीले भने जस्तै होला त त्यसो भए? अब नभए त चल्दै चल्दैन त सरकार, नहुने हो भने त अब हेर्नुहोस्, यदि त्यस्तो भएन, पुनरावृत्ति भइरह्यो, नेतृत्वमा पुनरावृत्ति भइरह्यो र नयाँ दृष्टिकोण चाहिँ पस्किन सकेन भने यी पार्टीहरू फुट्छन्, फेरि फुट्छन्, काङ्ग्रेस पनि फुट्छ अनि त्यसपछि गएर एमाले पनि फुट्छ, माओवादी पनि धराशायी हुन्छ, सबै धराशायी हुन्छ, अघिल्तिर जान के त्यहाँभित्र छैनन् प्रतिभा र छन् नि, पार्टीहरूभित्र प्रतिभा छन् नि,
नयाँ चेहरा त देखाऊ कमसेकम, फलानो मान्छेले अब यसले गर्छ भनेर सबै दलले चाहिँ विश्वासका साथ बढाउन सकिन्न प्रतिभा भएका युवाहरूलाई। युवा भनेको मैले उमेरको कुरा गरेको होइन, युवा भनेको दृष्टिकोणको चाहिँ कुरा गरेको हो। बुढो हुँदैमा उसी त केही हुँदैन त्यो कुरा चाहिँ होइन। मान्छेहरू थाके कि मलाई हेर्दा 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 मान्छेहरू मलाई हेर्नै विरक्त लाग्ने भइसकेका छन्। त्यसकारण विरक्त लाग्नेहरूले छुट्टी लिए मुलुक अलिकति अघिल्तिर जान्थ्यो भन्ने चाहिँ कुरा मात्रै हो। अलिकति यो लुम्बिनी प्रदेशको चुनावी नतिजालाई विश्लेषण गरौँ त, काङ्ग्रेसको पोजिसन कहाँनिर रह्यो? अब काङ्ग्रेस खास गरिकन अब पोजिसन सबै ठाउँमा बिग्रियो भन्न त मिल्दैन। यो लुम्बिनी प्रदेशभरिमै नराम्रै अवस्थामा चाहिँ गुज्रियो भन्ने कुरा त होइन। चाहे नवलपरासी सुस्ता पश्चिमको चाहिँ भाग होस्, चाहे चाहिँ रूपन्देही होस्, चाहे कपिलवस्तु होस्, पाल्पा होस्, गुल्मी होस्, अर्घाखाँची होस्, वा त्योभन्दा पछाडि बाँकी होस्, बर्दिया होस्, सबैतिर चाहिँ हेर्दाखेरि पश्चिमी भागमा बाँकेमा अलिकति कम। अब बाँकेमा विगतमा चाहिँ तिनका तिन सिट चाहिँ नेपाली काङ्ग्रेसले जितेको ठाउँ हो। अब त्यहाँ पनि चाहिँ बिग्रेको चाहिँ देखियो। बर्दियामा नेपाली कङ्ग्रेसले विगतका दिनहरूमा पनि कमजोर थियो र अहिले बर्दियामा चाहिँ सुधार भएको देखिन्छ। अब प्युठानमा पनि अब नेपाली कङ्ग्रेसको गढको रूपमा चाहिँ प्युठान रहेको होइन विगतमा पनि, त्यहाँ पनि गठबन्धनको पनि छ, नेकपा एमाले पनि एक सिट र एक सिट चाहिँ नेपाली कङ्ग्रेसले जितेर चाहिँ गएको अवस्था छ। रोल्पामा पनि गठबन्धनले जितेका छ। अब त्यसमा गठबन्धनलाई सिट छोडिदिइसकेपछि नेपाली काङ्ग्रेस बिग्रियो भन्न त पाइएन नि। अब जुन जुन राजनीतिक दलहरू गठबन्धनमा थिए त्यहाँ पनि गठबन्धनको अवस्था ठिकै छ। अब कपिलवस्तुमा पनि अब नेपाली कङ्ग्रेसले दुई सिट प्राप्त गरेका छ संसद सिट, नेकपा एमाले पनि दुई सिट चाहिँ प्राप्त गरेका छ। त्यसकारण चाहिँ कपिलवस्तुको अवस्था पनि बिग्रेकै भनेर भन्न सायद सकिँदैन। पाल्पा कुनै बेला नेपाली कङ्ग्रेसले निर्वाचन जितेका थियो अघिल्लो निर्वाचनहरूमा, पछिल्लो निर्वाचनमा गएपछि पाल्पामा नेपाली कङ्ग्रेसले अवस्था चाहिँ कुनै खासै सुधार भएको होइन, अहिले पनि त्यही खालको नेकपा एमाले सिट जितेका छ। गुल्मीमा पनि अब समानान्तर अवस्थामा छ नेकपा एमालेसँग, एक एक सिट जितेको अवस्था छ। अब अर्घाखाँचीमा अब नेकपा एमाले जितेको अवस्था छ। त्यसकारण सबभन्दा बढी यो प्रदेशमा सबभन्दा बढी बिग्रेको भनेको र क्लिन स्विप भन्छन् अङ्ग्रेजीमा त के अरे, सायद क्लिन स्विप चाहिँ रूपन्देही चाहिँ भयो। यस्तो स्थिति रूपन्देहीमा किन भयो ठ्याक्कै भन्नुहोस् त? कङ्ग्रेसी जनभित्रको भिडन्त हो या लडाइँ हो? यो गुट उ गुट भनेर चाहिँ तपाईँको तछाड मछाड गरे हो, एकले एउटालाई अर्कालाई घात गर्ने, अर्कोले अर्कालाई घात गर्ने, यो परिस्थितिको कारण हो भनेर भन्नु? अब मुख्य रूपमा त के हो भनेदेखि, एक नम्बर क्षेत्र निर्वाचन क्षेत्र नम्बर एकमा नेकपा माओवादीलाई संसदको चाहिँ टिकट दिएको हो र त्यहाँबाट स्वतन्त्र उम्मेदवार घनश्याम भुषाललाई फेरि अरू सबै राजनीतिक दलहरूले उहाँलाई समर्थन गरे। मलाई के लाग्छ भनेदेखि, अब या त प्रिय पात्र हुनुपर्दो रहेछ उम्मेदवार, या त सामाजिक काम गरेको चाहिँ व्यक्तित्व हुनुपर्दो रहेछ, या त नयाँ हलचल नयाँ राजनीतिक दलहरूले ल्याएको जस्तो चाहिँ एउटा उभार चाहिँ लिएर आउने चाहिँ उम्मेदवार हुनुपर्दो रहेछ। सिद्धान्त दर्शन आदर्शका चाहिँ कुराले मात्रै चुनाव चाहिँ जितिँदो रहन्छ। र त्यसकारण त्यो एक नम्बर त त्यत्तिकै साँच्चीकै हिजै उम्मेदवारीमै चाहिँ बिग्रेको चाहिँ अवस्था हो। अब दुई नम्बर क्षेत्रमा पनि समाजवादीलाई दिएको, समाजवादीका उम्मेदवार नै उनी अनफिट भए र त्यसपछि बिचमा छोपेर लिएर आएको राष्ट्रिय जनमुक्ति पार्टी, मान्छेहरूले हिजो उनीहरूले गरेका क्रियाकलाप खास गरिकन बाहुन छेत्री भनेर जुन जातीयतामा सङ्कीर्ण राजनीतिक चाहिँ उनीहरूले गरे भाषण गरे सार्वजनिक रूपमा, के यिनको नाक काट्नुपर्छ यिनलाई चाहिँ यिनीहरूलाई चाहिँ भनेर खास गरिकन बुटुल नगरपालिकाकै नयाँ गाउँमा विगतको यिनीहरूको आन्दोलनको क्रममा सुँगुरलाई चाहिँ चन्दन लगाइदिएर टिका लगाइदिएर अनि त्यो सुँगुरलाई जनै लगाइदिएर अनि बाटामा काटेर ल बाहुनको चाहिँ मासु खाने आज
भनेर जुन खालको हरकत चाहिँ यिनीहरूले गरे त्यो चाहिँ नेपाली कांग्रेसका मतदातामा त्यो धुन सकिएन राम्रोसँग यो निर्वाचनमा त्यसकारण उम्मेदवारै चाहिँ नभएको कारणले दुई नम्बर क्षेत्र गएको हो तीन नम्बरमा बालकृष्ण खाँडजी अत्यन्त सफल अब खास गरिकन चाहे विद्यार्थी आन्दोलनका कुरा हुन् चाहे तरुण दलको अध्यक्ष भएर गरिएको आन्दोलन होस् चाहे 2046 सालको आन्दोलन होस् सबै आन्दोलनहरूमा सशक्त नेतृत्व निर्वाह गरेका एउटा होनहार चाहिँ व्यक्ति हुनुहुन्छ उहाँ र उहाँले लगभग 2048 सालको पहिलो निर्वाचनमा यही बुटोलबाटै उहाँले प्रतिनिधि सभामा उहाँ पुग्नुभएको थियो र त्यसै पटक पटक चाहिँ उहाँ चाहिँ प्रतिनिधि सभामा जानुभयो कहिले समानुपातिकका रूपमा कहिले चाहिँ प्रत्यक्ष निर्वाचन लडेर जानुभयो र एकपटक यहाँबाट हार्नु पनि भयो तर अनि त्यसपछि पार्टीमा पनि खासै पोर्टफोलियो चाहिँ मा नबसे पनि तर नेपाली कांग्रेसको केन्द्रीय समितिमा राम्रै पकड राख्ने नेताका रूपमा पनि स्थापित हुनुहुन्छ उहाँ अहिले पनि र अहिले वर्तमान अवस्थामा गृहमन्त्री चाहिँ भएको चाहिँ स्थिति हो मूल रूपमा चाहिँ केही सुधार चाहिँ उहाँले पनि सुधार नगरेको चाहिँ देखियो के देखियो भने पार्टीभित्र विगतको पार्टी अधिवेशनमा खास गरिकन विगतको पार्टी अधिवेशनमा अनि त्यसपछि स्थानीय तहको टिकट वितरणको इस्युमा आफ्ना त्यहाँ गुटगत रूपमा चाहिँ टिकट वितरण गर्ने कार्य भयो अनि त्यसपछि पार्टीको अधिवेशनमा पनि गुटगतै चाहिँ पार्टीको अधिवेशन भयो र अनि बिल्कुल चाहिँ योग्य मान्छेहरू पार्टीमा सेक्रिफाइस गरेका मान्छेहरू ए बाबा स्थानीय तहका यस्ता निर्वाचनहरूमा योग्य सक्षम मत बटुल्न सक्ने मान्छेलाई टिकट दिनुपर्छ पार्टीका निर्वाचनमा त निरन्तर लागिरहेका पार्टीलाई माया गरेका हिजोको प्रतिबन्धित कालदेखि निरन्तर नेपाली काङ्ग्रेस भनेर हिँडिरहेका मान्छेहरूलाई त्यहाँ सेक गरियो र त्यसले गुटबन्दी अझ चरम चाहिँ भित्रभित्रै चाहिँ भुसको आगो जस्तो चाहिँ जलिरहेको चाहिँ अवस्था भयो र यो निर्वाचनमा उहाँले अलिकति केही त्रुटिहरू गर्नुभयो जो मान्छेहरू उहाँका उहाँले चाहिँ प्रति उहाँले विश्वास गर्नुभयो युवा पिँढी अथवा नयाँ मान्छेहरूलाई जुन विश्वास गर्नुभयो नयाँ मान्छेले मात्रै सबै मत चाहिँ सङ्कलन गर्न सक्ने र खाँडजीको पक्षमा ल्याउन सक्ने अवस्था थिएन र ती प्रबुद्ध चाहिँ नेपाली काङ्ग्रेसी जनहरू जो चाहिँ रुठिएर बसिरहनु भएको थियो उहाँहरूलाई भेटेर उहाँहरूलाई खुसी बनाउन उहाँले यो निर्वाचनमा सक्नु भएन अनि मान्छेले आफूलाई सेक गरिसकेपछि अनि अर्कोलाई जसले सेक गर्छ त्यो मान्छेलाई किन सेक्रिफाइस गरेर लाग्छ मान्छे र सायद तिन नम्बरमा त्यही हो भनेपछि पार्टीभित्र सही तरिकाले कार्य सम्पादन गर्न नसक्दा सबैको भावना नबुझ्दाखेरि यो परिणति आयो भने त नभएदेखि उहाँको पक्षमै भनौँ न अब तिन नम्बर क्षेत्रमा अर्को कसैले मलाई एमपी चाहिँको टिकट चाहियो भने पनि थिएन आग्रह पनि थिएन सबैले नेता चाहिँ स्वीकार गरिरहेको अवस्था हो नि त बालकृष्ण खाँडजीलाई सबैले नेता चाहिँ स्वीकार गरिसकेको अवस्था हो आफ्नै किन सक्नु भएन किन साथीहरूलाई मिलाएर लैजान सक्नु भएन त्यसको परिणाम अब अहिलेको क्षेत्रको निर्वाचन यसको परिणाम बोल्दै नबोलिकन चुनाव जिते दीपक बोरा बोल्दै नबोलिकन फेरि के भयो भनेदेखि दीपक बोरा अहिले निर्वाचन जित्नु भएको छ दुई तिन नम्बर क्षेत्रबाट सांसद हुनुभयो तो ठिकै होला जनताले गरेको चाहिँ निर्णय चाहिँ बेठीको भनेर भन्ने अधिकार मलाई कहाँ छ र कसैलाई पनि हुँदैन तर एउटा कुरा रोमणजी मैले यहाँनिरै जोड्न मन लाग्यो के खास योभन्दा अगाडिको निर्वाचनमा तपाईँहरू स्वयं दीपक बोहरालाई लिएर स्वयं बालकृष्ण खाँडजी आफै घर दैलोमा हलोमा भोट हालौँ भनेर जुन कुरा सिकाउनु भयो नि अहिले जनता झुक्किए हलै सम्झे कि भन्ने खालको तर्क हुन्छ कि अब झुक्किएको कुरा त पटक्कै होइन झुक्किएर चाहिँ हलोमा भोट दिएका होइनन् तर अहिले पनि गएर के भनियो भनेदेखि हाम्रै साथीहरूले जुन निर्वाचनमा भोट चाहिँ माग्दाखेरि के भन्नुभयो साथीहरूले भने यो नेपाली हिजोको चाहिँ प्रतिबन्धित कालमा नेपाली काङ्ग्रेसलाई सफाया गर्ने मान्छे हो यो प्रजातन्त्र विरोधी मान्छे हो
त्यस कारण यसलाई भोट दिन हुन्न, यसले यसकै कारणले यसैको योजनाले यादवनाथ आलोकहरू चाहिँ को त्यहाँ शहादत चाहिँ प्राप्त गर्नुभएको हो र यस्ता मान्छेलाई भोट दिन हुन्न र यसरी प्रजातन्त्रको रक्षा हुन्न भनेर नेपाली कङ्ग्रेसका साथीहरूले अहिले चाहिँको निर्वाचनमा कडा विरोधका साथ उहाँहरू प्रस्तुत हुनुभयो र मान्छेहरूले के भने फेरि त्यसैमा के प्रतिवाद गरे मान्छेहरूले मतदाताले भने हिजो यसैलाई बोक्दाखेरि हिजो यो ठिक आज चाहिँ यो अर्को पक्षबाट चाहिँ आउँदाखेरि यो बेठिक हुन्छ हिजै धोइसक्यो यसलाई त दुधले धोइसक्यो हिजोका प्रजातन्त्र विरोधी कुरा शहादत गराउने कुरा हिजो नै धोइसकियो नि त नेपाली काङ्ग्रेसले त त्यसलाई उम्मेदवार बनाएर हलोमा भोट हाल्न भन्ने हामीले सिकाउँदै उसैको पक्षमा हामी गइसकेपछि अब ती पुराना कुरा गरेर हामीले पत्याउने कुरा हुन्छ गरेवा कुनै बेला कसले के के गर्यो अब अहिलेको पो कुरा गर्ने हो अब दीपक बोरालाई गाली गरेर अथवा प्रजातन्त्र विरोधी हो भनेर अनि हामीले चाहिँ अनि अर्को पक्षमा हामी भोट दिन्छौँ भन्ने एकातिर चाहिँ भयो अर्कोतिर चाहिँ साँच्चिकै प्रबुद्ध काङ्ग्रेसका साथीहरू यो निर्वाचनमा खुलेर लागेको देखिएन बडो अचम्मको विषय यहाँले उठान गर्नुभयो हिजो भोट माग्दा हलो भनेर जाने पछि त्यही हलोवालाको विरोध गर्ने यसको प्रतिफल आम नागरिकले बुझे भन्ने भाषा हो भन्ने कारणले गर्दा पनि चुनाव हारे अहिले त्यो गाली गर्नुपर्ने कुरै थिएन आफ्ना कुरा राखेर योजना मात्रै अघिल्लो लिएर गएको भए हुन्थ्यो अब दीपक बोरालाई गाली गर्नुको तुक के छ र हिजो आफैले बोकेर लिएर हिँड्दा ठिक अब अर्को पक्षबाट उनी दीपक बोरा आउँदा बेठिक भन्ने हुन्छ र यदि चाहिँ अपवित्र थिए भने पनि काङ्ग्रेसले दुधले नुहाइदिएर उहाँलाई चाहिँ पवित्र पारिसकेका छ अब दीपक बोरा प्रजातन्त्र विरोधी भनेर चाहिँ भनेर त्यसको कुनै तुकै छैन र त्यो भन्नु पर्दैन थियो जस्तो अब खास गरिकन खाँडजीले चुनाव जित्नु पर्थ्यो अब त्यो राजनीतिक उचाइ मुलुकको अहिलेको सरकारमा भनिरहँदा त दोस्रो वरियताको मान्छे अब कार्यवाहक प्रधानमन्त्रीका रूपमा शेरबहादुरजी बाहिर जाँदा कार्यवाहक प्रधानमन्त्री चाहिँ पनि भएर चलाउनु भएको मान्छे अब यो नेपाली कङ्ग्रेसको लागि होइन यो सरकारको लागि पनि ठुलो झड्का भयङ्कर ठुलो चाहिँ दुःखको चाहिँ विषय हो यो सम्मेलन नसक्नु र काङ्ग्रेसीहरूले पनि अब यो ऐन मौकामा आएर अरू बेला के किन काङ्ग्रेसी बन्ने फेरि भने त्यो कुरा त आउने भयो नि अरू बेला म काङ्ग्रेसी हुँ भन्ने अनि निर्वाचनको बेलामा गएर अब हलोमा भोट हालेका होइनन् तिनीहरूले त त्यही चाहिँ घन्टीमा हालेका हुन् 5-7 हजार भोट कति भोट त्यहाँबाट पनि ल्याएको छ त्यो भोट कसको भोट भनेदेखि नितान्त काङ्ग्रेसीहरूको भोट अरू एमालेको भोट पनि होइन राप्रपाको भोट पनि होइन त्यसकारण चाहिँ अब त्यो यदि नेपाली कङ्ग्रेसकै विरुद्धमा घात हुने काम काङ्ग्रेस जनले गर्नु पनि हुँदैन थियो र गर्नेहरूलाई पनि चाहिँ सम्झाउनु पर्ने होला अब उम्मेदवारले पनि तिनलाई बटारिन दिन हुन्न थियो सम्हाल्न सक्नु पर्थ्यो त्यो पनि कमजोरी रह्यो अब यहाँनिर एउटा तर्क गर्न थालिएको छ कि अहिले वास्तवमा अब लुम्बिनी प्रदेशमा काङ्ग्रेसलाई सशक्त रूपमा अगाडि बढाउन सक्ने नेता भनेको चन्द्र भण्डारी भन्ने खालको चर्चा हुन थाल्यो अब समयले बताउला अहिले भर्खरै मैले हिजो पनि दुई नम्बरमा यहाँ लड्न खोजेको छ खास दुई नम्बरमा चाहिँ लड्न नदिएर होइन यहाँ उहाँले मेरो नाम दुई नम्बरबाट सिफारिस गरिदिनुहोस् भनेर आउनुभएकै हो यहाँबाट दुई नम्बरबाट त कहाँनिर भने तपाईँलाई दुई नम्बरबाट तपाईँ मेरो पनि घर छ यहाँ म पनि यहीँ बस्छु जोइगुटीमा छ नि त उहाँको घर तयाँ हुनुहुन्छ परिवार पनि तयाँ हुनुहुन्छ म पनि यहीँको मान्छे हो मलाई गर्नुहोस् भन्ने खालको कुरा गर्नुमा तपाईँले एउटा राजनीतिक इमेज गुल्मीबाट बनाउनु भएको छ त्यस कारण चाहिँ तपाईँ यहाँ चाहिँ आउने होइन तपाईँ चाहिँ गुल्मीबाटै जानुहोस् यहाँबाट सिफारिस गर्न नलगाउनुहोस् ककसलाई कहाँ कहाँबाट दुई चामबाट चार ठाउँबाट मेरो नाम सिफारिस भयो भनेर तपाईँ त्यो लोगो बेच्न खोजेको हो भने अलगै कुरा हो होइन भने तपाईँले यहाँबाट हुन्न तपाईँ गुल्मीबाटै गर्नुपर्छ भने हामीले चाहिँ त्यति मात्रै होइन हाम्रो गोविन्द पोखरेलजीले पनि यहाँ आएर दुई नम्बरबाट चुनाव लड्ने लालसा थियो प्युठानको गोविन्द पोखरेलजी अब उहाँलाई पनि तपाईँ अब यहाँबाट अहिले तपाईँलाई होइन तपाईँ चाहिँ प्युठानैबाट लड्ने हो रूपन्देही दुई क्षेत्र नम्बर दुई
नेपालभरिका मान्छेहरू आएर चुनाव लड्ने थलो चाहिँ होइन, यहीँका मान्छे लड्छन् नि त चुनाव भनेर उहाँलाई पनि सिफारिस नगरिएको अवस्था हो। एउटा सन्दर्भ अब बन्ने सरकार, अब जसरी अब चाहिँ तपाईँको सरकार त बन्छ बनाइन्छ, कसरी सरकार बनाइएला, को को मिल्लान, अब परदेशमा के होला, के देखिन्छ भने नि परदेशमा त केही कुरै छैन, सबै मिलेर गर्नु हुन्छ, त्यो यहाँ तानातान गर्ने चाहिँ कुरै छैन। परदेशले खासै के पो हुन्छ र राष्ट्रिय राजनीतिमा खासै भूमिका खेल्दो रहन्छ परदेशले, त्यस कारण परदेशमा त नाक फुलाउने, यति यति परदेश मेरो क्या कब्जामा छन् भनेर देखाउने भन्दा अरू केही छैन, यहाँ कसैको पनि बहुमत छैन, त्यस कारण यहाँ पनि मिलेरै चाहिँ बन्ला परदेशको हकमा। त राष्ट्रिय राजनीतिमा झन् बढी नेपाली जनतालाई झन् उदास बनाउने हो भने मैले अघि पनि भनिसकेँ, हाम्रा अभिभावक, राजनीतिक अभिभावकहरू, हाम्रा नेताहरूले आफ्नो अभिभावकीय भूमिकामा बसेर नयाँ मान्छेहरूलाई, मलाई त फलानालाई ढिकानालाई भन्ने कुरा पनि छैन, नयाँ दृष्टिकोण भएका नयाँ चेहरा नेपाली जनताले के अनुभूति गरौँ भने अह यो निर्वाचनले नयाँ प्रधानमन्त्री दियो भन्ने खालको अनुभूति दिनुहुन्छ भने नेपाली जनताले पनि खुसी नै हुन्छन् जस्तो लाग्छ मलाई, अनि राजनीतिक पार्टीहरूको साख पनि चाहिँ गिर्दैन। यदि पुनरावृत्ति चाहिँ भइरह्यो भने र अनि काम गर्ने तरिका, शैली, योजना र मुलुकको समृद्धिमा चाहिँ खासै योगदान चाहिँ उहाँहरूले गर्न नसकेर मात्रै कुर्सीका लागि प्रधानमन्त्री चाहिँ बन्न खोज्नुभएको हो भने यो सरकार टिक्दै टिक्दै, जनताले नै सडकमा निक्लेर त्यसको विरोध गर्छन्। अब पार्टीले मात्रै होइन जनताले विरोध गर्छन्, के दियौ तिमीले भने 48 सालदेखि निरन्तर सत्तामा चाहिँ हालिमुहाली गरिरहँदा तिमीले अहिले के दियौ भनेर सोध्ने हो भने, अब संविधान दिउँ भन्ने हो भने अब त्यो संविधान दिने मान्छेहरू, नेतृत्व गर्ने मान्छेहरू मरिसके, नेपाली जनताले नै दिएको संविधान त हो नि त त्यो पनि होइन भने, नयाँ विकास भनेको, भौतिक विकास भनेको सामान्य बाटो बन्नु अनि टेलिफोन चाहिँ जानु, बिजुली जानु, त्यो विकास चाहिँ निरन्तर भइरहने प्रक्रिया हो। हिजो पञ्चायतकालमा पनि चाहिँ थियो, प्रक्रिया थियो र अहिले पनि हुन्छ र भोलि पनि हुन्छ त्यो विकासका कुराहरू। यहाँ नेपाली जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने, अहिले चाहे अरबी मुलुकमा होस्, चाहे अरू चाहिँ संसारका अरू पश्चिमा मुलुकहरूमा होस्, अस्ट्रेलिया, जापान चाहिँ होस्, सारा युवा शक्ति जो पढे लेखेको छ, जो अलिकता सक्षम छ, त्यो युरोपियन मुलुकहरू, अमेरिका लगायत अनि का मुलुकहरूमा चाहिँ विस्थापित भइरहेछन्, अलिकता कम पढे लेखेका त्यो खालका मान्छेहरू साराका सारा अरबमा चाहिँ तातो बालुवा चाहिँ मा चाहिँ उनीहरूले काम गरेर दुई चार पैसा चाहिँ लिएर आएर यहाँ घर परिवार पालेका छन्। त्यो युवा शक्तिलाई रोक्ने, यहाँ रोजगार सिर्जना गर्ने कसरी हो, के गरेर उनीहरू यहाँ रोकिन सक्छ? मान्छेले त श्रम गरेर, उत्पादन गरेर न हो मुलुक समृद्धि हुने, बिना उत्पादन चाहिँ समृद्धि गराउँछु भन्दैमा समृद्धि हुन्छ? अनि रोजगारको लागि कार्यक्रम भने रोजगारको लागि त चाहियो, के चाहियो, उद्योग चाहियो, कल कारखाना चाहियो, व्यापारिक चाहिँ केन्द्रहरू निर्माण हुनु पर्यो, पर्यटनको विकास हुनु पर्यो, अनि नै रोजगार सिर्जना हुन्छ। रोजगार सिर्जनातिर चाहिँ योजनै छैन, तिनै घोषणापत्रमा भन्दा अन्त रोजगार सिर्जनाको कुनै छँदै छैन। नेपाली जनतालाई त अहिले के चाहिएको छ भने दुईवटा कुरा चाहिएको छ। एउटा चाहिँ कुरा के हो भने भ्रष्टाचार मुक्त अथवा शून्य सहनशीलताको अवस्था। यहाँ गरिरहेका चाहे प्रधानमन्त्री, अहिलेका वर्तमान प्रधानमन्त्री हुन्, चाहे वडा सदस्य हुन्, चाहे चाहिँ सडकमा चाहिँ दलाली गरेर चाहिँ जग्गा दलाली लगायतका दलाली गरेर अकुत सम्पत्ति आर्जन गरेका मान्छे हुन्, तिनीहरूको स्रोतको खोजी गरेर अनि त्यो भ्रष्टाचार गर्नेहरूको लाइको सम्पत्ति जफत गरेर ती भ्रष्टाचारीहरूलाई चाहिँ खोरमा पुर्याउन चाहिँ पहिलो चाहिँ नेपाली जनताले खोजेको, चाहेको कुरा त्यही पहिलो कुरो। दोस्रो कुरो के हो भने रोजगार सिर्जनाका चाहिँ उपायहरू, त्यसमा उद्योग, कल कारखाना, पर्यटन विकास लगायतका जुन क्षेत्रहरूबाट अब यहाँ चाहिँ त्यो रोजगार सिर्जना गर्न सकिन्छ, चाहे निजी क्षेत्रबाट होस्, चाहे सरकारी क्षेत्रबाट होस्, चाहे सहकारीको क्षेत्रबाट होस्, चाहे कुन कुन क्षेत्रलाई त्यसमा समावेश गरेर
नेपाली युवाहरूलाई रोजगार सिर्जना गर्न सकिन्छ र उनीहरूलाई यही मुलुकमा विदेश जाने अवस्थाबाट मुक्त गर्न सकिन्छ तिनै कुरा दुईटा कुरा चाहिँ अहिले अब आउने सरकारले गर्न जरुरी पुरा गर्नुपर्छ पुरा गर्नुपर्छ हामी करिब अन्त्यमा छौँ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ निचोडमा के भन्नुहुन्छ ठ्याक्कै अब मेरो चाहिँ विचारमा त मैले अघि पनि भनिसकेँ मैले पस्टै चाहिँ कुरा राखेँ जस्तो लाग्छ यदि चाहिँ आग्रह पूर्वाग्रहबाट मुक्त भएर मुलुक बनाउने दिशामा अघिल्तिर जाने हो भने यो निर्वाचन परिणामले सहमतिको सरकार निर्माण गरेर यी अघिल्तिर बढ्न नै चाहिँ उपयुक्त हुन्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद हस् धन्यवाद मलाई लुमेन टेलिभिजनमा आएर बोल्ने अवसर दिनुभयो त्यसको लागि बुद्ध टेलिभिजनमा हस् आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी वरिष्ठ समाजसेवी नेपाली कङ्ग्रेस महासमितिका सदस्य रोमणी पाठकसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नाडा पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार Thank you.